मुलुकको शासन व्यवस्था सञ्चालन गर्नका लागि, मुलुकको नियमन गर्न, शान्ति सुरक्षा अमनचयन कायम गर्न, जनता समक्ष प्रवाह गर्ने सेवा प्रवाहीकरण गर्न, पूर्वाधार निर्माण गर्न, विकास गतिविधिहरू सञ्चालन गर्न आम रूपमा चाहिँ उसलाई सर्वसाधन चाहिन्छ। त्यो सर्वसाधन जुटाउनका लागि उसलाई अधिकार छ, राज्य सञ्चालन गर्नका लागि स्रोत जुटाउने अधिकार छ। त्यो स्रोत जुटाउने माध्यमहरू विभिन्न हुनसक्छ, त्योमध्ये मूल माध्यम भनेको चाहिँ राजस्व नै हो, राजस्वको मूल स्रोत भनेको कर नै हो। त्यसैले कर लगाउँदा पनि राज्यले त्यसै जनता उप्र व्यवसाय उप्र त्यसै कर लगाउँदैन, प्रचलित कानुन बमोजिम नै कर लगाउने हो, कानुन जनताकै प्रतिनिधिले बनाउने हो। त्यसैले हामीले आफैले आफ्नो लागि कर लगाएको हो, हाम्रै प्रतिनिधिद्वारा बनाइएको कानुनद्वारा कर लगाइएको हो, त्यो लगाइएको कर हाम्रै समृद्ध विकासका लागि हो भन्ने आधारमा हामीले जुन त्यो किसिमको सन्देश पनि हामीमा अनुभूत हुनु जरुरी छ। कुनै करले होइन, डरले होइन, अत्यन्त गौरवका साथ कर तिरौँ। कुनै पनि राष्ट्रको राज्य सञ्चालन र आर्थिक विकासमा करको महत्त्वपूर्ण भूमिका हुन्छ। कर बिना राज्य सञ्चालन पनि हुन सक्दैन, त्यसको आर्थिक विकास पनि हुन सक्दैन। यो कुरा संसारका सबै राष्ट्रहरूका सबै जनताहरूले अङ्गीकार गरिसकेको तथ्य नै हो। करको दायरा बढाउनुपर्छ। आजको करको दायरामा धेरैजनाहरू आउन सकेका छैनन्, अझै पनि धेरै बाँकी छन्। किनभने अहिले हाम्रो मानसिकता कस्तो छ भने यो कर भनेको त उद्योगिक व्यवसायीहरूले नै तिर्नुपर्ने हो, अरूको लागि होइन भने जस्तो धारणा अझै पनि हाम्रो यो सामाजिक क्षेत्रमा विद्यमान छ। सही तरिका के हो भने पहिला ट्याक्स तिरौँ अनि सरकारलाई जिम्मेवार राखौँ। अब सरकार पनि चुन्ने आम जनताले नै हो, होइन? आखिर सरकार पनि त आम जनताले नै चुनेर आम जनताको सर्भिस बढाइको लागि आएको हो। तपाईँ हामीले मिलेर नै भोट गरेर सरकारलाई चुन्छौँ। अब त्यो चुनावको बेला होस् अथवा अरू बेला पनि हामीले सरकारमाथि प्रेसर दिनुहोस् कि तपाईँले करको पैसालाई यसरी मिसयुज नगर्नु, दुरुपयोग नगर्नुहोस्, असहयोग गर्नुहोस्। अब पर्टिकुलर कुनै केसको लागि म कमेन्ट गर्नु सक्दिनँ, त्यसमा सरकारको पनि एउटा सोच पनि होला। तर जेनरली हामीले हेरेको धेरै ठाउँ यस्तो छन् हामीसँग जहाँ कि सरकारले एफिसियन्टली युज गर्नु सक्छ। त एउटा नागरिकको हाम्रो पहिला दायित्व के छ, हामी ट्याक्स तिरौँ, त्यसपछि हाम्रो दायित्व नै हो कि हामीले जुन छ, खास गरेर हामीले अलिकति भनौँ नि जानकार भएको नागरिकहरूले, किनकि हरेक जनतालाई त सबै कुरा थाहा हुँदैन, हामी तपाईँ जस्तो मान्छेले सरकारको माथि प्रेसर दिउँ कि तपाईँले पैसा बर्बाद नगर्नुहोस्, पैसालाई सहयोग गर्नुहोस्, देशको भोलिको फ्युचरलाई इन्भेस्ट गर्नुहोस्। अनि सरकारले पनि के कुरा बुझ्नु पऱ्यो भने जब यो सरकार देश प्रोग्रेस हुन्छ, जब उहाँले इन्भेस्ट गर्छ भने भोलिको कर पनि बढी उठ्छ नि त, इकोनोमीको साइज बढ्यो भने कर बढी उठ्छ।